भाइ बहिनीहरू नमस्कार। तपाईँहरूलाई मेरो युट्युब च्यानल माई म्याथ गाइडमा स्वागत छ। आजको प्रस्तुतिमा म इन्भर्स फङ्सनको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराउन जाँदैछु। आशा छ भाइ बहिनीहरूले यो भिडियोबाट इन्भर्स फङ्सनको बारेमा जान्नुहुनेछ र यो इन्भर्स फङ्सन जान्नको लागि भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब आजको प्रस्तुति सुरु गरौँ। इन्भर्स फङ्सन यो कक्षा 10को फङ्सन अन्तर्गतको इन्भर्स फङ्सनमा इन्भर्स फङ्सन भन्ने च्याप्टरमा रहेको छ यो कक्षा 10को। अब इन्भर्स फङ्सन भन्नाले के बुझिन्छ भने जस्तो हामी एउटा सानो रिकल गराउँछु। रिलेसनमा हामीले आर इक्वल्स टु मानौँ एउटा रिलेसन 1,2 3,4 1,5 मानौँ 1,7 समथिङ यस्तै होला। 3,4 5,7,3 यस्तो समथिङ केही होला। एउटा अर्डर पेयर भएको एउटा रिलेसन छ। सपोज यो रिलेसनमा यदि यो रिलेसनको एक्स र वाइ कम्पोनेन्टलाई एक्सचेन्ज गरियो, इन्टरचेन्ज गरियो भने नयाँ रिलेसन बन्छ। यसलाई यदि इन्टरचेन्ज गरियो भने नयाँ रिलेसन 2,1, यसलाई चेन्ज गर्दा 4,3 5,1 7,1 3,4 3,4 सरी 4,3 अनि 7,3 को 3,7 यसरी इन्भर्स रिलेसन भनेको कुनै पनि रिलेसनको अर्डर पेयरको एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टलाई इन्टरचेन्ज गर्दा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टलाई इन्टरचेन्ज गर्दाखेरि जुन नयाँ रिलेसन बन्छ त्यो चाहिँ इन्भर्स रिलेसन भनेर हामीले पढेका थियौँ। अब इन्भर्स फङ्सनमा पनि त्यस्तै हो। कुनै पनि फङ्सनको त्यही नै हो। तर रिलेसनमा चाहिँ हरेक रिलेसनको इन्भर्स रिलेसन हुन्छ। तर फङ्सनमा चाहिँ हरेक टाइपको फङ्सनको इन्भर्स फङ्सन हुँदैन। त्यसको लागि फङ्सन के हुनुपर्छ त नि 1 to 1 अन टू हुनुपर्छ। 1 to 1 अन टू फङ्सनको लागि मात्र इन्भर्स फङ्सन हुन्छ। 1 to 1 अन टू भन्नाले के त भने 1 to 1 अन टू फङ्सन 1 to 1 अन टू फङ्सन भनेको एउटा फङ्सन मानौ एफ इक्वल्स टु एउटा फङ्सन 1,2 2,3 3,4 4,5 सपोज यो चाहिँ सेट ए 1 2 3 4 र सेट बी 2 3 4 5 भएको सेट एबाट सेट बीमा डिफाइन गरेको एउटा फङ्सन छ। एफ भनेको यो फङ्सन छ। अब यो फङ्सन चाहिँ 1 to 1 फङ्सन हो। यसलाई हामीले म्यापिङ डायग्राममा हेर्न पनि सक्छौँ। म्यापिङ डायग्राममा ए र बीलाई हेरियो भने 1 को 2 1 2 3 4 डोमेन हो, 2 3 4 5 को डोमेन हो र यो एफको 1 को इमेज 2 2 को इमेज 3 3 को इमेज 4 र 4 को इमेज 5 यो भनेपछि यो कस्तो टाइपको फङ्सन हो भने 1 to 1 अन टू फङ्सन हो। अब यो फङ्सन भनेको रिलेसन नै हो चाहिँ। अब यसको पनि यदि हामीले एक्स र वाइलाई इन्टरचेन्ज गऱ्यौँ भनेको मतलब डोमेन र रेन्जलाई यसको इन्टरचेन्ज गऱ्यौँ। डोमेन र रेन्जलाई चाहिँ इन्टरचेन्ज गऱ्यौँ। 2 3 4 5 अगाडि ल्यायौँ, डोमेन बनायौँ र एलाई चाहिँ रेन्ज बनायौँ। 1 2 3 4 रेन्ज बनायौँ भने पनि यो पनि फङ्सन हो। यति बेला पनि यो फङ्सन नै डिफाइन भएको हुन्छ हो। त्यही भएर 1 to 1 अन टू फङ्सनको मात्र के हुन्छ त भने इन्भर्स फङ्सन डिफाइन गर्न सकिन्छ। भनेपछि फङ्सनको इन्भर्स फङ्सन हुनको लागि मात्र एउटै टाइपको फङ्सन 1 to 1 अन टू फङ्सन हुनु पर्यो। अरू फङ्सनमा हुँदैन। जस्तो मैले 1 to 1 इन्टु फङ्सनमा मैले यसैबाट एउटा 1 to 1 इन्टु फङ्सनको एक्जाम्पल दिएँ। सपोज भाइ बहिनीहरूले यहाँ हेरौँ। ल बीमा चाहिँ हाम्रो 6 पनि छ। सपोज अब फङ्सन चाहिँ यहाँ 6 पनि छ सेट बीमा भने यो त 1 to 1 अन टू फङ्सन होइन, इन्टु फङ्सन हो किनभने यहाँ खाली छ। यदि हामीले यसलाई इन्टरचेन्ज गऱ्यौँ जस्तो मानौँ बीलाई अगाडि ल्यायौँ र एलाई पछाडि ल्यायौँ भने के हुन्छ भने 2 3 4 5 6 छ, यहाँ 1 2 3 4 छ। अब यो 2 को 1 3 को 2 4 को 3 र 5 को 4 हुन्छ। तर 6 को यहाँ एमा कुनै पनि इलिमेन्ट त्यस्तो छैन जसको इमेज होस्। 6 को इमेज हुने इलिमेन्ट छैन। त्यो भएको हुनाले यो फङ्सनै होइन। बाई डेफिनेसन इट इज नट फङ्सन किनभने फर्स्ट सेटको सबै इलिमेन्टहरू फर्स्ट सेकेन्ड सेटको
एटलिस्ट ओन्ली वान इलिमेन्टसँग रिलेसन राखेको हुनु पऱ्यो, म्याप गरेको हुनु पऱ्यो, तब मात्र फङ्सन भन्छ। त्यो भएको हुनाले यो वान टु वान इन्टु भयो भने पनि मिल्दो रहेनछ। यो अघिदेखिको इक्जाम्पल चाहिँ वान टु वान, यो इक्जाम्पल चाहिँ वान टु वान अन्टुको हो, तर मैले यो इन्टुको पनि लेख्दैछु यहाँनिर। यो वान टु वान इन्टु फङ्सन हुँदाखेरिको केसमा के हुँदो रहेछ त भने फङ्सनको इन्भर्स डिफाइन गर्न सकिँदो रहेछ। त्यो भएको हुनाले फङ्सनको इन्भर्स हुनको लागि वान टु वान पनि हुनु पऱ्यो र अन टू पनि हुनु पऱ्यो। त्यही भएर डेफिनेसनमा के छ त भने डेफिनेसनमा लेट एफ बी फङ्सन फ्रम टु नन-empty sets A to B. Then the function let f be an 1 to 1 onto function हुनु पर्यो। onto function defined from set to non-empty sets, non-empty set A to another non-empty set B. Empty set B. Then the function defined from set B to A is called inverse function. भाइ बहिनीहरु, f चाहिँ एउटा f be an 1 to 1 onto function defined from non-empty set A to B, another non-empty set B, set A to another non-empty set B. Then the function defined from set B to A. अब A देखि B मा डिफाइन गरेको फंक्सन एउटा 1 to 1 onto function f हो भने त्यसको उल्टो B देखि A मा डिफाइन गरेको अर्को जुन फंक्सन छ त्यो फंक्सनलाई हामीले के भन्छौं त भने इन्भर्स फंक्सन भन्छौं। इट इज डिनोटेड बाइ कसरी डिनोट गर्छौं भने f इन्भर्स अफ B to A or simply f इन्भर्स। हामीले सिम्पली f इन्भर्स भनेर डिनोट गर्छौं। फर एक्जाम्पल हेरौं, इजी एक्जाम्पलको लागि लेट f be an onto function defined from set A 1 2 3 4 to set B 2 4 3 5 2 2 3 4 5 such that f equals to 1 2 2 3 3 4 4 5. Then find f inverse भनेर आयो। सपोज हामीलाई f इन्भर्स भनेर आयो भने यहाँ के भनेछ भने सेट A 1 2 3 4 एलिमेन्ट भएको सेटबाट सेट B 2 3 4 5 एलिमेन्ट भएको सेटमा चाहिँ f भन्ने फंक्सन चाहिँ डिफाइन गरिएको छ। 1 2 2 3 3 4 4 5 फंक्सन डिफाइन गरेको छ भने त्यसको इन्भर्स निकाल भन्यो। देन f इन्भर्स भनेको के हुन्छ त भने फाइन्ड f इन्भर्स भनेको छ यहाँ f भनेको हाम्रो 1 2 3 4 2 3 3 4
र 4,5 हामीलाई दिएको छ भने therefore इन्टरचेन्जिङ x एन्ड y यो x कम्पोनेन्ट र y कम्पोनेन्टलाई इन्टरचेन्ज गर्दाखेरि हाम्रो f इन्भर्स भन्ने फङ्सन बन्छ त्यो भनेको 2,1 यसकोलाई इन्टरचेन्ज गर्दा 3,2 यसलाई इन्टरचेन्ज गर्दा 4,3 र 5 नि हो यसलाई इन्टरचेन्ज गर्दा 5,4 यो चाहिँ हाम्रो इन्भर्स फङ्सन हो f इन्भर्स फङ्सन यो अर्डर पेयरको फर्ममा दियो भने हामीले यसरी फाइन्ड आउट गर्छौँ यो तरिकाले फाइन्ड आउट गर्छौँ भाइ बहिनीहरूले बुझ्नुभयो होला अब अर्को एक्जाम्पल छ हामीलाई फङ्सन इन्भर्स फङ्सनमा अल्जेब्रिक फङ्सनको इन्भर्स कसरी पत्ता लगाउने है त अल्जेब्रिक फङ्सनको इन्भर्स कसरी पत्ता लगाउने ल एक्जाम्पल 2 find the inverse of following functions ल अल्जेब्रिक फङ्सन भनेको मैले आई नम्बरमा के गर्दै नि f such that x tends to 3x minus 5 एउटा यो दोस्रो fx equals to हामीलाई कसरी दिन सक्छ मैले त्यो दिने आधारमा लेख्दैछु x minus 1 by 2x plus 1 x belongs to R but x not equals to minus 1 by 2 and नम्बर 3 मा कहिले हामीलाई f भनेर यसरी दिन सक्छ x, 3x plus 4 upon 3 5 so that x belongs to R यसरी फङ्सन यसरी डिफाइन गर्न सक्छ जसरी दिन सक्छ ल मैले I को सोलुसन गर्दै सोलुसन I नम्बरमा के छ नि f so that x tends to 3x minus 5 दिएको छ यसलाई हामीले सिम्पली y इक्वल्स टु के लेख्नु पाइन्छ नि 3x minus 5 लेख्नु पाइन्छ अथवा फङ्सनको नोटेसनमा के हुन्छ त नि fx equals to 3x minus 5 भन्यो अथवा f so that x tends to 3x minus 5 भन्यो एउटै हो अथवा यो फङ्सनमा f equals to फङ्सनका एलिमेन्टहरु पनि अर्डर पेयरकै फर्ममा हुने भएकोले अर्डर पेयरको फर्ममा x, y such that y equals to 3x minus 5 x, y belongs to R भनेर यसरी दिन सक्छ x, y belongs to R भनेर दिन सक्छ हामीलाई x र y चाहिँ belongs to R अथवा यो नदिकन डाइरेक्टै यहाँनिर कसरी दिन सक्छ भने fx भनेको त y हो त्यो भएको हुनाले डाइरेक्टै 3x minus 5 such that x belongs to R यति मात्र भन्न नै सक्छ भाइ बहिनी यो पनि फङ्सन हो यो पनि यसले पनि fx लाई नै रिप्रेजेन्ट गर्छ यो दिँदा पनि हामीले यही लेख्न पाइयो यो दिँदा पनि यो लेख्न पाइयो fx एउटै भएको हुनाले त्यसरी लेख्न पाइयो त्यही भएर मैले अब यसलाई कसरी लेखेँ भने लास्टमा फाइनल आन्सर लेख्नु बेला त यही टाइपमा लेखौँ यसलाई y इक्वल्स टु हामीले 3x minus 5 भन्न पाइयो किनभने यो भनेकै fx हो अनि अघि मैले के भने इन्भर्स निकाल्दाखेरि डोमेन र रेन्जलाई चेन्ज गर्नुपर्ने रहेछ कुनै पनि 1 to 1 अन्टु फङ्सनको इन्भर्स निकाल्दा डोमेन र रेन्जलाई चेन्ज गर्नुपर्ने छ डोमेनले x लाई रिप्रेजेन्ट गर्छ र रेन्जले y लाई रिप्रेजेन्ट गर्छ त्यो भएको हुनाले यहाँ डोमेन भनेको x हो y भनेको रेन्ज हो त्यो भएकोले हामीले के गर्नु पर्यो इन्टरचेन्जिङ द रोल अफ x एन्ड y भनेर लेख्नु पर्यो x र y को रोललाई चेन्ज गर्दाखेरि के हुन्छ भने यहाँ y को ठाउँमा x हुन्छ यहाँ x को ठाउँमा y हुन्छ -5 दैट इज x plus 5 equals to 3y र y equals to के हुन्छ त x plus 5 divided by 3 अनि मैले यहाँ y की टर्ममा किन निकाले भने फङ्सनले y लाई रिप्रेजेन्ट गर्ने हो त्यो भएकोले हामीले fx भनेको y हो त्यस्तै f इन्भर्स x भनेको पनि त y नै हो नि त्यही भएर f इन्भर्स लेख्नको लागि हामीले y लाई सिंगल बनाउनु पर्यो त्यही भएर मैले इन्टरचेन्ज गरिसकेपछि y लाई सिंगल बनाएँ अनि y लेख्यो अब यो लेख्ने बित्तिकै हामीले के लेख्नु मिल्छ भने यस्तै तरिकाले therefore f इन्भर्स such that x tends to x plus 5 by 3 रहेछ यसको इन्भर्स फङ्सन यो रहेछ भन्न मिल्यो यस्तै क्वेशन नम्बर 2 छ क्वेशन नम्बर 2 मा फ्र्याक्सनको फर्ममा आएको छ र फ्र्याक्सनको फर्ममा आउँदाखेरि पनि हामीलाई दुईटैमा भेरिएबल x युज भएको छ अब क्वेशन नम्बर 2 को सोलुसन है त क्वेशन नम्बर 2 मा गिवन fx इक्वल्स टु हामीलाई कति छ नि x - 1 डिवाइडेड बाइ 2x + 1 दिएको छ यहाँ y इक्वल्स टु हामीले के भन्नु भयो नि x - 1 डिवाइडेड बाइ 2x + 1 इन्टरचेन्जिङ द रोल
रोल अफ एक्स एन्ड वाई, एक्स र वाईको रोललाई इन्टरचेन्ज गर्दा के हुन्छ त भाइ बहिनी हो भने यहाँ एक्स हुन्छ, यहाँ वाई माइनस 1 हुन्छ, यहाँ 2y प्लस 1 हुन्छ। यसलाई अब यस पछाडि गर्ने भनेको हामीले यहाँ वाईको भ्यालु निकाले जस्तो यहाँ पनि वाईलाई सिङ्गल बनाएर वाईको भ्यालु निकाल्नु पर्यो। यसमा पनि हामीले वाईको भ्यालुलाई मात्र निकाल्ने हो। त्यसको लागि सबैभन्दा पहिला भाइ बहिनीले यहाँ क्रस मल्टिप्लाई गर्नु पर्यो। क्रस मल्टिप्लाई गर्दा के हुन्छ भने 2xy प्लस एक्स हुन्छ इक्वल्स टु यहाँको 1 हुन्छ, 1 यहाँ मल्टिप्लाई गर्दा y माइनस 1 भयो, y माइनस 1। अनि एक्स वाई भएको टर्मलाई ग्रुपिङ गर्नु पर्यो। वाई भनेको यो र यो वाई भएको टर्म हो, यसलाई ग्रुपिङ गर्नु पर्यो। यसलाई ग्रुपिङ गर्दा के हुन्छ त भने 2xy अनि यसलाई माइनस वाई लेख्न मिल्यो इक्वल्स टु यो एक्सलाई उतापट्टि लैजाँदाखेरि माइनस एक्स हुन्छ, यो माइनस 1 जस्ताको तस्तै। त्यस्तै अब यहाँ वाई मात्र कमन लिने, जे कमन आए पनि वाई मात्र लिने। वाई मात्र कमन लिँदा वाई कमन लिदियो 2x माइनस 1, अनि यहाँ माइनस कमन लियो भने एक्स प्लस 1 लेख्न पाइयो। अनि यहाँ के लेख्न पाइयो भने वाई इक्वल्स टु माइनस एक्स प्लस 1 डिभाइडेड बाई यसलाई 2x माइनस 1 लेख्न पाइयो। अब भाइ पनि हो यदि हामीले यो माइनसलाई हटाउने हो भने यस्तो गर्न पाइन्छ। यसलाई माइनस एक्स प्लस 1 डिभाइडेड बाई यसलाई इन्टरचेन्ज गरियो भने माइनस हुन्छ र 1 माइनस 2x हुन्छ। जस्तो यो भनेको कस्तो भने यदि हामीसँग b माइनस a छ भने यसलाई यो मैले माइनस a लाई अगाडि लेखेँ, यो प्लस b लाई पछाडि लेखेँ। अनि यो दुईटाबाट केही मैले यो साइन माइनस कमन लिदियो भने यहाँ के भएको रहन्छ a, अनि फेरि माइनस यहाँ माइनस हुन्छ, अनि b माइनस इन्टु प्लस माइनस हुने हो, अनि b भनेको मतलब b माइनस a छ भने त्यसलाई माइनस अगाडि कमन ल्याएर इन्टरचेन्ज गर्न मिल्दो रहेछ, a माइनस b गर्न मिल्दो रहेछ। अब त्यस्तै गरेको यहाँ यसलाई मानौ b माइनस a को टर्ममा छ, यसलाई माइनस अगाडि ल्याएर यसलाई इन्टरचेन्ज गरियो 1 माइनस b, यो माइनस माइनस क्यान्सल भयो। यहाँ आयो कति त भने एक्स प्लस 1 डिभाइडेड बाई 1 माइनस 2x भनेपछि देयरफोर हामीले के भन्न मिल्यो त भने एफ इन्भर्स एक्स भनेको कति रहेछ त भने यो एक्स प्लस 1 डिभाइडेड बाई 1 माइनस 2x, एक्स बिलोङ्स टु आर बट एक्स नट इक्वल्स टु। अब हामीले यहाँ के यहाँ हेर्नु पर्यो, यो फङ्सनले के दिएको छ यहाँ त, यहाँ भने हामीलाई नट इक्वल्स टु यो कुरा बुझ्नु पर्यो। फेरि एक्स नट इक्वल्स टु माइनस 1/2 दिएको छ। यसको अर्थ के भने यदि यो फङ्सनमा एक्सको भ्यालु माइनस 1/2 भयो भने, यो फङ्सनमा एक्सको भ्यालु माइनस 1/2 भयो भने यो यहाँ 0 हुन्छ डेनोमिनेटर, डेनोमिनेटर 0 भइसकेपछि यो इन्फाइनाइट हुन्छ। त्यही भएर इन्फाइनाइट भयो भने त फङ्सन डिफाइन हुँदैन। त्यो भएको हुनाले इन्फाइनाइट भएपछि फङ्सन नहुने भएको हुनाले हामीलाई यहाँ नट इक्वल्स टु यो फङ्सनको लागि एभ्री भ्यालु, एक्सको एभ्री भ्यालुको लागि चाहिँ यो फङ्सन यो यसमा सेटिस्फाई गर्छ। एभ्री भ्यालुको इमेज निक्लिन्छ भनौँ न, एक्सको जुनसुकै भ्यालुको पनि इमेज निक्लिन्छ, तर एक्सको माइनस 1/2 भन्ने भ्यालु भयो भने त्यसको इमेज निक्लिँदैन। त्यो भएको हुनाले यो चाहिँ यसको एक्स नट इक्वल्स टु माइनस 1/2 भनेको यहाँ डेनोमिनेटर 0 नहोस् भन्नको लागि हो। भनेको मतलब यहाँ कति भ्यालु चाहिँ राख्यो भने 0 हुन्छ त भने योलाई 0 गरेर एकचोटि हेर्ने, 2x प्लस 1 इक्वल्स टु 0 गरेर एकचोटि नि एक्स इक्वल्स टु माइनस 1/2 आउँछ। त्यही भएर एक्स नट इक्वल्स टु माइनस 1/2 गरेँ। तर यो भनेको यही फङ्सनको लागि मात्र हो। तर यहाँ पनि त्यस्तै टर्म आएको छ यहाँ। अब यसको लागि चाहिँ के हुन्छ त भने नि भाइ बहिनी हो, यसको लागि चाहिँ कति राख्यो भने 0 हुँदैन भनेर हेर्ने त भने कति राख्न मिल्दैन त यसको लागि भने 1 माइनस 2x इक्वल्स टु 0 गरेर हेर्ने, माइनस 2x इक्वल्स टु यो जाँदा माइनस 1 हुन्छ, एक्स भ्यालु माइनस 1/-2 द्याट इज 1/2 भनेको लागि यो फङ्सनको लागि, यो इन्भर्स फङ्सनको लागि चाहिँ 1/2 भन्ने भ्यालु, एक्सको 1/2 भन्ने भ्यालु यहाँ हुनु भएन। यहाँ भयो भने यो इन्फाइनाइट हुन्छ। त्यो भएको हुनाले यो चाहिँ एक्स नट इक्वल्स टु हामीले यहाँ 1/2 लेख्नु पर्यो, एक्स नट इक्वल्स टु 1/2 लेख्नु पर्यो। भाइ बहिनीहरूले बुझ्नु होला। र त्यस्तै छ नम्बर थर्डमा, थर्ड पनि इजी छ। नम्बर थर्डमा मैले थर्डको सोल्युसन यहाँ गरिदिएँ। एफ इक्वल्स टु हामीलाई एक्स कमा 3x प्लस 4/5 अनि कमा सो द्याट एक्स बिलोङ्स टु आर भनेको छ। फङ्सनको इलिमेन्टहरू पनि अर्डर पेयरको फर्ममा हुने भएकोले यसरी लेखेको हो। यसले यो एक्सलाई जनाउँछ, यसले वाइलाई जनाउँछ भनेपछि फङ्सनले एफएक्सले जहिले नै वाइलाई जनाउँछ। त्यो भएको हुनाले वाइ भनेको जे हो त्यो नै एफएक्स हो। देयरफोर यहाँबाट हामीले एफएक्स इक्वल्स टु के लेख्न पाइन्छ त भने एफएक्स भने वाइ हो नि त, वाइ भएको हुनाले यो वाइ कोअर्डिनेट एक्स कमा वाइ, यो वाइ लेख्न मिल्छ 3x प्लस 4/5 यसरी लेख्न मिल्छ। अनि यसरी लेखिसकेपछि यसलाई वाइ इक्वल्स टु हामीले 3x प्लस 4/5 इन्टरचेन्जिङ the role of x and y
भन्ने। अब यहाँ x हुने भयो, यहाँ y हुने भयो, 3y + 4 / 5 क्रस मल्टिप्लाई गर्दा के हुन्छ 5x = 3y + 4। अब 5x - 4 / 3 = y हुने भयो। भनेपछि यो भनेको याफ इन्भर्स भयो। यसलाई हामीले देयरफोर याफ इन्भर्स x = कति 5x - 4/3 लेख्न मिल्छ। अथवा यसलाई यही फर्ममा लेख्ने हो भने हामीले यो नलेखिकन यही फर्ममा लेख्ने हो भने हामीले y = 5x - 4/3 छ। देयरफोर यसलाई याफ इन्भर्स यस्तै गरी याफ इन्भर्स = x, y भन्ने भ्यालु यही हो। त्यही भएर 5x - 4 / 3 such that x belongs to r भनेर हामीले लेख्न मिल्छ। अब यहाँ चाहिँ नट इक्वल्स टु आएन त्यहाँ जस्तो, किनभने यहाँ डेनोमिनेटरमा x आयो भने मात्र x को भ्यालु कति राख्दाखेरि 0 हुन्छ, त्यो चाहिँ भ्यालु त्यो फङ्सनको लागि हुँदैन, अरू सबै भ्यालु हुन्छ, अरू सबै भ्यालु त्यसमा सेटिस्फाई गर्नु मिल्छ। त्यही भएर हामीले इन्भर्स फङ्सन निकाल्नु पर्यो नि यो तरिकाले निकाल्ने। आशा छ भाइ बहिनीहरूले बुझ्नुभयो होला। भाइ बहिनीहरूले इन्भर्स फङ्सन सिक्नको लागि यो भिडियो राम्रोसँग हेर्नुभयो भने इन्भर्स फङ्सन राम्रोसँग बुझ्नुहुनेछ। र केही जिज्ञासा भए भाइ बहिनीहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला र यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।